यो मुलुकका सबैभन्दा ठुला बिचौलिया, आर्थिक रूपमा भ्रष्ट, बदमाश व्यक्तिहरूसँग मात्रै तपाईँलाई हिमजिम गरेको भेटिन्छ। त्यसका कतिवटा प्रमाण चाहिन्छ, त्यो प्रमाण दिन तयार छु म। यो नीति उल्टाउने हो कि यो बजेटका नीति चाहिँ अहिले विरोध गरिहाल्यो, त्यही पनि चन्दा दिने त त्यही व्यापारी हुन्, तपाईँसँगै साँठगाँठ त छ, यत्तिकै यसो देखाउनलाई विरोध गरे हो कि के हो? नेकपा एमाले सबै मोर्चामा असफल भयो भन्ने कुरा चाहिँ इन्डिकेटरले देखाउनु पर्यो कि आग्रहले होइन। एकचोटि परीक्षण गरौँ भनेर गोकुल बास्कोटा मार्फत त्यो बोल्न लगाइएको हो या नेकपा एमालेको संघीयताप्रति नेकपा एमालेको आधिकारिक धारणा के हो? संघीयतालाई त हामीले व्यवहारिक हिसाबले कार्यान्वयन गर्दैथ्यौँ। विकृत बनाउने काम कसले गर्यो त भन्दाखेरि यो 5 दलीय गठबन्धनले गरे हो भन्ने कुरा पनि तपाईँहरूले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। एमाले सरकारको पालामा के भयो भनेर खोजिदिनु न, पुगिहाल्यो नि। असफल भयो कि सफल भयो भन्ने कुरा त सूचकले बताउनु पर्यो नि, आग्रहले होइन नि। अनि तपाईँहरू कसरी के अरे आर्थिक समृद्धिका कुरा, करप्सन रोक्ने कुरा, अर्का केका कुरा गर्नुहुन्छ? के हो तपाईँहरूको यो यसमा यो तपाईँहरूको नीति? अब हिजो नेकपामा भएका सचिवालयका हामी बहुमत हौँ भन्नेहरू चाहिँ दुईचोटि भएर जुटेर अब वामपन्थी एकता गर्नुपर्छ है, हामीले पहल गर्नुपर्छ भनेर लागेको र तपाईँहरू चाहिँ होइन यो काम छैन भन्ने हिसाबले पनि अब हामी नै हो, अरू त कहाँ हो र भन्ने हिसाबले लागेकोमा यो स्थिति चाहिँ के हुन्छ? त्यो एम अधिकारी भने पत्ता लगाएर चाहिँ सार्वजनिक गरिदिनु भए पनि हुन्थ्यो। दल विभाजन सम्बन्धी अध्यादेशको कुरा चाहिँ जुन तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूले ल्याउँदा चाहिँ सही, अनि देउवाले ल्याउँदा त्यही गलत किन भयो? आखिर त्यसको प्रवृत्ति र नियत एउटै थियो। यो सबै गठबन्धन एकातिर र एमाले एकातिर हुने हो भने एमालेको प्रत्यक्षमा जित्ने सिट भनेको करिब 20 को हाराहारीमा हुन्छ भन्ने त्यहाँ छलफल भएर छ। तपाईँहरूको आकलन के हो? कति सिट अब आउने चुनावमा जित्नुहुन्छ भने अहिलेको परिस्थितिमा आकलन गर्नुभएको छ? नेपाली काङ्ग्रेसले कुनै एउटा पदलाई आधार बनाएर विश्लेषण गरेको छ। हामीले गरेको विश्लेषण चाहिँ 7वटै पदमा प्राप्त भएको कुल मतको एभरेज निकालेको। जहाँसम्म नेकपाका बहुमत सदस्यहरू जुटेर चाहिँ अब अगाडि बढ्न खोजेका छन् भन्ने कुरा त त्यो बहुमत सदस्य एमाले विरुद्ध त जुटेकै थिए नि त, कहिले पो जुटेका थिएन र। जहाँसम्म अध्यादेशको कुरा छ, हामीले अध्यादेश ल्याएको म विरोध गरे होइन। हिजो विरोध गर्नेहरूले चाहिँ ल्याएको अध्यादेश उचित कि अनुचित भन्ने कुरा मात्रै गरे हो। नेताहरूको कुरा सुन्दाखेरि कहिले चाहिँ अब एमाले एक्लै लड्ने हो, साँच्चै नै बोलिरहेको छ क्या जस्तो देखिन्छ। फेरि होइन भरे अर्को नेताको भाषण सुन्यो, ए तिमीहरू त्यो गठबन्धन छोडेर आऊ न, हामी मिलेर आलो मारेर हिँडौँ भन्ने जस्ता भाषणहरू आइरहेको छन्। कि स्थानीय चुनावमा जस्तै परिवार दल र राप्रपा नेपालसँग मात्रै गठबन्धन हुने हो? राप्रपा नेपाल र परिवार दलसँग गरे जस्तै गठबन्धन गर्न खोजे हो कि त्यो गठबन्धनै होइन नि। उहाँहरूले चुनाव लड्न चाहेका बखत सूर्य चिन्ह प्रयोग गर्न खोज्नुभयो, कतै तालमेल भइहालेछ भने सूर्य चिन्ह प्रयोग गर्न दिने भने न हो। ब्याङ्कमा लिक्विडिटी क्राइसिस छ भन्नुभयो, त्यो पैसामा एम अधिकारी जस्तै हराएको जस्तो होला। अनि यो सबभन्दा धेरै थाहा हुने त यो गभर्नरलाई नै होला, तपाईँले नि नियुक्त गरे गभर्नर हो। गभर्नर एमालेको विभागका सदस्य होइनन्। सरकार भर्सेस गभर्नरको विषयको जे बहस चलिरहेको छ नि, यथार्थ कुरा के हो भने पैसा किन हरायो भन्दाखेरि ब्ल्याक मनीलाई व्हाइट बनाउन खोज्दाखेरि पैसा हरायो। नेकपा एमाले विभाग गठन गर्दाखेरि राखेको एउटा नाममा जोडिएर गभर्नरमाथि जे अट्याक भएको छ, यो यति साह्रो हल्लाखल्ला गर्नुपर्ने विषय हो र। गभर्नरका विषयमा जे प्रकारको एट्याक भएको छ, त्यो एट्याक चाहिँ के कारणले भन्दाखेरि ब्ल्याकलाई व्हाइट गर्ने खालको योजना असफल भएका कारणले एट्याक भएको हो। अब जहाँसम्म राजनीतिक दलहरूसँगको भेटघाट छलफल औपचारिक अनौपचारिक रूपमा चलिरहन्छ, यो चल्यो भन्ने बित्तिकै त्यसलाई अनौठो मान्ने पर्ने विषय होइन। हामी नेपाली काङ्ग्रेससँगै पनि विभिन्न विषयहरूमा भेटघाट गर्छौँ, गरिरहेकै छौँ र अन्य दलहरूसँग भेटघाट गर्ने कुरालाई पनि यसलाई अस्वाभाविक मान्नु हुँदैन। नेपालको राजनीतिको एउटा विशेषता के छ त भन्दाखेरि विवादका बिचमा पनि संवाद सदैव हुने गरेको छ। संवादका पक्षमा नै हामी छौँ, यो चिजलाई बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ अब नेकपा एमाले सबै मोर्चामा असफल भयो भन्ने कुरा चाहिँ इन्डिकेटरले देखाउनु पर्यो कि आग्रहले होइन। म तपाईँहरूलाई के भन्छु भने संविधान जारी भएपछि पछिल्लो समयको चाहिँ फैसला, जति बेला हामी सरकारबाट बाहिरियौँ, परामर्शसम्मको नेपालको आर्थिक सामाजिक सूचकहरू पहिले के थिए, एमाले सरकारको पालामा के भयो भनेर खोजिदिनु न, पुगिहाल्यो नि। असफल भयो कि सफल भयो भन्ने कुरा त सूचकले बताउनु पर्यो नि, आग्रहले होइन नि। सूचकले बेठिक भन्छ हामी गलत रहेछौँ, सूचकले सकारात्मक छ भनेर मान्छ भने चाहिँ प्रश्नकर्ता मित्रहरूले चाहिँ यो सत्यलाई स्वीकार्नु पर्यो। सबै सूचकहरू पोजिटिभ हुने,
एमाले असफल भयो भन्न मिल्दैन। हो, एमाले एउटा मामिलामा असफल भयो। त्यो असफल के हो त भन्दाखेरि हामीले जसलाई मित्र ठान्यौँ उहाँहरूले मित्रघात गर्नुभयो। त्यो समयमा हामीले बुझ्न सकेनौँ। हामी असफल भएको कुरा त्यस कुरामा हामी स्वीकार गर्छौँ। उहाँहरूले गर्ने अन्तर्घातलाई हामीले चाहिँ समयमा बुझ्न सकेनौँ। त्यस अर्थमा हामीले जनतालाई बढी भरोसा दिलायौँ होला, 5 वर्ष यो सरकार चल्छ भन्यौँ होला। यो मामिलामा हामीले चाहिँ त्यो भरोसा कायम राख्न सकेनौँ। हामी त्यस अर्थमा असफल भयौँ। तर राष्ट्रको विकास र समृद्धिका प्रश्नमा, मुलुकको स्वाधीनता समृद्धि र राष्ट्रिय हितका प्रश्नमा नेकपा एमाले असफल भयो भन्ने कुरा चाहिँ त्यति बेलाका सामाजिक सूचकहरूले, नीतिहरूले बतायो भने त्यो सत्य हो भन्न मिल्छ, अन्यथा मिल्दैन भन्ने मलाई लाग्छ। र मेरो तपाईँहरूसँग चाहिँ एक प्रकार दाबी पनि के छ भन्दाखेरि त्यो समयका सूचकहरू सबै सकारात्मक छन्। कोभिड-19 का बेलामा अर्थतन्त्रको विकास केही ऋणात्मक भयो, तर पनि दुनियाँका मुलुकहरूको तुलनामा ऋणात्मक हुने प्रवृत्तिमा कम हो। त्यसलाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबले हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब जहाँसम्म नेकपाका बहुमत सदस्यहरू जुटेर चाहिँ अब अगाडि बढ्न खोजेका छन् भन्ने कुरा त त्यो बहुमत सदस्य एमाले विरुद्ध त जुटेकै थिए नि त, कहिले पो जुटेका थिएन र। नेकपाभित्रको अन्तरसङ्घर्षमा पनि जुटेकै थिए, एमाले विरुद्धको मोर्चामा पनि जुटेकै थिए। त्यस अर्थमा यो हाम्रो लागि कुनै अनौठा कुरा होइन। र सत्य कुरा के हो भन्दाखेरि उहाँहरूले एक प्रकारले चाहिँ अलग अलग भएर एमाले विरुद्ध लड्दाखेरि पनि जनमतको कति हिस्सालाई प्रभावित गर्नुभयो भन्दाखेरि 12% जनमत माओवादीको, 4% एकीकृत समाजवादीको भन्दाखेरि 12-16% भन्दाखेरि एमाले को शक्ति भन्दा त उहाँहरू सबै मिल्दाखेरि पनि आधीभन्दा कम छ। यही होइन त सत्य। बहुमतै जुटे पनि उहाँहरूको सामर्थ्य के हो त, जनमतको सामर्थ्य भन्दाखेरि चाहिँ आधीभन्दा कम सामर्थ्य बोकेकाहरू जुटेर चाहिँ हामी चाहिँ बलिया भयौँ, बहुमत भयौँ भन्ने कुरा भने चाहिँ जनमतप्रतिको उपेक्षा हो। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रतिनिधिमूलक पार्टी एमाले हो भन्ने कुरा चाहिँ हिजो पनि सत्य त्यही थियो। नेकपाको अन्तरसङ्घर्षको समयमा पनि र स्थानीय चुनावले स्थापित गरेको सत्य पनि यही हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्को चाहिँ अब खास गरी अब एमाले कति जित्छ, मेरो चाहिँ पहिले पनि भनाइ के थियो भन्दाखेरि अब एमाले कति जित्छ भन्ने सन्दर्भमा चाहिँ हिजो पनि के भनिन्थ्यो भन्दाखेरि एमालेका ठुला ठुला नेताले पार्टी छोडेका छन्, त्यस अर्थमा एमाले पहिले जस्तो छैन भनेर प्रचार गरियो। हामीले के भन्यो भन्दाखेरि हामीले रिकभर गरिसकेका छौँ भनेर, रिकभर गरेर प्लस पनि गऱ्यौँ नि त। र यो फेरि स्थानीय चुनावलाई आधार बनाएर पपुलर भोट भन्न मिल्छ मिल्दैन भन्दाखेरि त त्यो पपुलर भोट हामीले किन भन्या भन्दाखेरि 74 को स्थानीय चुनावलाई आधार बनाएर भन्या त हो नि। संसदीय चुनावलाई आधार बनाएर भन्या भए एउटा कुरा हुन्छ, स्थानीय चुनावसँग स्थानीय चुनावलाई तुलना गरेर मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्छ। त्यस अर्थमा हामीले जे कुरालाई आधार बनाएका छौँ त्यो कुराको आधार भने चाहिँ यही हो। जहाँसम्म चाहिँ अब नेपाली कङ्ग्रेसले गरेको विश्लेषण र हाम्रो विश्लेषणमा अन्तर परेको कुरा तपाईँहरूले जिज्ञासाका रूपमा राखेको हो भने नेपाली कङ्ग्रेसले कुनै एउटा पदलाई आधार बनाएर विश्लेषण गरेको छ। हामीले गरेको विश्लेषण चाहिँ 7वटै पदमा प्राप्त भएको कुल मतको एभरेज निकालेको हो। 7वटा पदमा प्राप्त भएको औसत मतका आधारमा हामीले जे विश्लेषण गरेका छौँ त्यो नै सबभन्दा साइन्टिफिक हो। त्यस अर्थमा हामीलाई आफू बलियो छौँ भन्नका लागि कुनै कृत्रिम कुरा गर्नु छैन। जनमतको रिफ्लेक्सन के हो भन्ने कुरा 7वटै पदमा जनताले जसरी आफ्नो अभिमत प्रकट गरे त्यसैलाई आधार बनाएर विश्लेषण गरेका छौँ। त्यस अर्थमा हाम्रो स्ट्रेन्थ के हो भन्ने कुराको आधार भने त्यही हो भन्ने कुरा म राख्न चाहन्छु। जहाँसम्म चाहिँ संहिताका बारेमा कतिपय व्यक्तिहरूले गर्नुभएको टीका टिप्पणीका सन्दर्भमा संविधान निर्माणका समयदेखि नै यो बहसमा छ। तर पार्टी दृष्टिकोण के हो त भन्दाखेरि हामीले बनाएको संविधान कार्यान्वयन गर्ने कुरा नै यति बेलाको प्राथमिकताको विषय हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने प्रक्रियाको नेतृत्वकारी शक्ति नै नेकपा एमाले हो। वास्तवमा भन्नुहुन्छ भने संघीयतालाई वा संविधानलाई छोटो समयमा सफलतापूर्वक कार्यान्वयन कसैले गर्यो भने नेकपा एमाले गर्यो। अहिले मुलुकमा उत्पन्न भएको सङ्कटसँग मान्छेले संघीयतालाई जोडिराखेका छन्। मेरो तपाईँहरूसँग भनाइ के छ भन्दाखेरि त्यो पनि छलफलको विषय त बन्ला, तर अहिलेको आर्थिक सङ्कटको कारण संघीयता होइन, 5 दलीय गठबन्धनको गलत आर्थिक नीतिको कारणले गर्दाखेरि मुलुक सङ्कटमा पर्या हो।
र फेरि के छ भने संहितालाई कसरी लागू गर्ने भन्ने कुराका सन्दर्भमा हामी सरकारमा रहँदाखेरि प्रदेशमा मन्त्रीहरूको सङ्ख्या कति थियो? औसतमा 7 थियो। अहिले मन्त्रीहरूको सङ्ख्या कति छ? औसतमा 15 छ। यो गलत प्रकारको अभ्यासमा लगे हामीले हो र? संहितालाई त हामीले व्यवहारिक हिसाबले कार्यान्वयन गर्दै थियौँ। विकृत बनाउने काम कसले गर्यो त भन्दाखेरि यो 5 दलीय गठबन्धनले गरे हो भन्ने कुरा पनि तपाईँहरूले बुझिदिनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामी स्वाभाविक रूपमा संविधानको कार्यान्वयन गर्ने मुख्य शक्ति हौँ र अहिले हामी त्यही बाटोमा छौँ। एकदम सामान्य खालको प्रश्नहरू छ मेरो। यो केही वर्षदेखि एमालेको चाहिँ मिडियाहरूसँग एकहोरो खालको चाहिँ त्यो आलोचना र गुनासो मात्रै थियो। केही अगाडिको एमालेको सचिवालय बैठकले नै निर्णय गरेर अब चाहिँ मिडियासँग समन्वय गर्ने भन्ने खालको निर्णय गरेपछि तपाईँहरू एकाएक यसरी चाहिँ मिडियासँग चाहिँ पुरा निरन्तर अन्तर्क्रियामा जुट्नु भएको छ। यस्तो खालको तत्त्वज्ञान कहाँबाट प्राप्त भयो, के भयो, एउटा कुरा यो जान्न चाहे। अर्को यो दल विभाजन सम्बन्धी अध्यादेशको कुरा चाहिँ जुन तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँहरूले ल्याउँदा चाहिँ सही, अनि देउवाले ल्याउँदा त्यही गलत किन भयो? आखिर त्यसको प्रवृत्ति र नियत एउटै थियो। हिजो एमालेको नेतृत्वले चाहिँ त्यो ल्याउँदाखेरि पनि आखिर दल फुटाउनै ल्याउन खोजेको थियो, देउवाले ल्याएर फुटाए, सफल भयो होइन। त्यसमा चाहिँ त्यो नियत र प्रवृत्ति एउटै भएको भएर यसमा फेरि एकहोरो गुनासो सधैँ किन हुन्छ? अर्को यो एमालेको मुखपत्र नवयुग भन्ने बन्द भएको छ अहिले, प्रिन्ट भर्सन बन्द गरेर अनलाइनमा गएको थियो। एमालेकै अध्यक्ष केपी शर्मा ओलीले नारायणी किनारबाट चाहिँ यसको शुभारम्भ गर्नुभएको थियो। यो चाहिँ औचित्य सकेर गर्नुभयो कि तपाईँहरूकोमा काम गरेर जनशक्ति नभएर बन्द भएको हो होइन? अर्को चाहिँ गठबन्धनबारेको एमालेको धारणा, जस्तो नेताहरूको कुरा सुन्दाखेरि कहिले चाहिँ अब एमाले एक्लै लड्ने हो, साँच्ची नै बलिरहेको क्या हो जस्तो देखिन्छ। फेरि होइन, भरे अर्को नेताको भाषण सुन्यो, तिमीहरू त्यो गठबन्धन छोडेर आऊ न, हामी मिलिहालौँ, अँगालो मारेर हिँडौँ भन्ने जस्ता भाषणहरू आइरहेको छन्। कि स्थानीय चुनावमा जस्तै परिवार दल र राप्रपा नेपालसँग मात्रै गठबन्धन हुने हो? यो विषयमा पनि प्रश्न हुन चाहेको। मासुजीज्यूले सधैँ धेरै जसो प्रोग्राममा भन्दै आउनुभएको छ, नेपालमा अब यो 3-4वटा दल अथवा 5-10वटा दल काम छैन, 2टा दल पर्छ भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ हामीले नेकपा एमालेको महासचिवले भनेको कुरा चाहिँ आधिकारिक हो भन्ने मान्छौँ। त्यो के हो खासमा, त्यो एउटा जिज्ञासा। अर्को चाहिँ एमालेका विभिन्न विभागहरूले चाहिँ यो केही दिन यता कार्यक्रम गर्दै आइरहेको छ। आज प्रचार विभागले गर्यो, हिजो अस्ति उपभोक्ता समितिले गरेको थियो, त्योभन्दा अगाडि चाहिँ स्वास्थ्यले गरेको थियो। अब यो सरकारको विरुद्ध यो समानान्तर सत्ताको अभ्यास जस्तो हो यो। हस्, धन्यवाद। तर अघि महासचिवले भन्नुभयो बजारमा पैसा छैन, ब्याङ्कमा लिक्विडिटी क्राइसिस छ भन्नुभयो। त्यो पैसामा एम अधिकारी जस्तै हराएको जस्तो होला। अनि यो सबभन्दा धेरै थाहा हुने त यो गभर्नरलाई नै होला, तपाईँले नि नियुक्त गरेको गभर्नर हो, उहाँलाई सोधे थाहा भइहाल्थ्यो होला नि भने। त्यो त हामीले पनि जानकारी पाउनु खोजेको चिज हो, उहाँले भनिदिनु भयो, राम्रो। दैनिक.com काम गर्छु। महासचिवज्यूले भन्नुभएका कुराहरू सरसर्ती सुनिसके पछाडि अन्तिममा उहाँले निष्कर्ष स्वरूप यो समग्र परिस्थिति आउनुमा चाहिँ तत्कालीन नेकपा फुट्नु पनि कारण रह्यो र त्यो फुट्नुको कारणमा चाहिँ अध्यक्ष जो उहाँले म 1 नम्बरको अध्यक्ष भन्ने गर्नुहुन्छ केपी शर्मा ओलीज्यू, उहाँले त्यसलाई सही ढङ्गले अथवा अरूले षड्यन्त्र गरे के गरे त्यसलाई सही ढङ्गले लैजान सकिएन कि भन्ने निष्कर्ष सुन्दै गर्दाखेरि त यो समग्र अवस्थाको चुरो कारण त अध्यक्षज्यूले सही ढङ्गले त्यति बेला नचलाउनुको कारक तत्त्व पो हो रहेछ कि भन्ने अर्थ लाग्छ कि लाग्दैन एउटा। अर्को चाहिँ अब हामीले निर्वाचनमा यहाँले यो फिगरहरू दिँदै गर्दाखेरि चाहिँ अब सामान्यतः स्पोर्ट्समा फुटबलमा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने धेरै राम्रो खेल खेल्छ एउटा टिमले तर गोल चाहिँ अर्कैले हान्छ र जित्छ अर्काले। हामीले धेरै राम्रो खेलेका थियौँ तर जित्न चाहिँ सकेनौँ भन्ने खालको निष्कर्ष निकाल्न मिल्छ कि मिल्दैन। र अनि संविधान सभाका अध्यक्षले सुभाष नेमाङज्यूले बेला बेला हामी रिपोर्टिङ गर्न जाँदाखेरि भन्नुहुन्थ्यो, मैले राम्रोसँग खुट्टो चाहिँ टेक्न पाइनँ, टेक्न पाएको भए म त्यसलाई पछार्थेँ भनेर जसले हार्थ्यो त्यसो भन्थ्यो। अरे यहाँहरूको अभिव्यक्ति कम्तीमा हामीले अलि राम्रोसँग खुट्टो टेक्न पाइनँ भन्ने खालको हो कि होइन। र अर्को चाहिँ अघि एकजना साथीले पनि भन्नुभयो, आज चाहिँ प्रतिनिधि सभाको बैठकमा
एकजना सांसदले क्वेसन उठाउँदै हुनुहुन्थ्यो यहाँ चाहिँ मान्छेहरू CCTV खोज्न हिँडेका छन्। खासमा यो देशको एउटा सबभन्दा ठुलो दलको केन्द्रीय विभागको एउटा केन्द्रीय सदस्य नै हराइरहेछ। यहाँ मान्छे हराइराखेको छ, मान्छे हराएको कसैले अवस्था छैन। यो CCTV खोज्न हिँडिराखेका छन् प्रतिपक्षी सरकार भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ अघि यहाँहरूले भन्ने अनुसार नै यति ठुलो शक्तिशाली दल छ नेकपा एमाले, त्यो एम अधिकारी भने पत्ता लगाएर चाहिँ सार्वजनिक गरिदिनु भए पनि हुन्थ्यो। थ्याङ्क यू। कर्पोरेट नेपालबाट यो अहिले महासचिवले नि कुरा उठाउनु भयो पैसा मार्केटबाट पैसा हराएको भनेर होइन, यहाँ कुरा नि उठ्यो भर्खरै। यो पैसा हराएको त अब मार्केटमा हराएको होला, कतिपय अब यो जग्गा दलालदेखि लिएर यो हुन्डी कारोबारीले लुगाएको भनिन्छ, कतिपय अब नेताकै घरमा पलङमुनि पनि छ भनिन्छ होइन। अब यो कतिपयले अब यो हराएको पैसा निकाल्ने हो भने नोटबन्दी गर्नुपर्छ भन्ने कुरा आएको छ। अब भोलि भनौँ एमालेकै सरकार बन्यो भने तपाईँले नोटबन्दी गर्न त्यो आँट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? दुई दलको कुरा किन गरे पनि गर्नुहुन्छ। यो कानुन बनाएर नियन्त्रण गर्ने भन्न खोजे होइन, राजनीतिक ध्रुवीकरणको कुरा गरे हो, बलियो शक्ति निर्माणको कुरा गरे हो। युरोप अमेरिका जस्ता मुलुकहरूमा जहाँ थोरै दल छन् त्यहाँ कानुनले कसैलाई रोकेका छैन, जनताले नै छनौटद्वारा चाहिँ सीमित दलहरूका बिचमा छनौट गर्ने गर्छन्। विकास र समृद्धिको प्रश्नमा दुईटा बाटाहरू छन्। पुँजीवाद विकासका सन्दर्भमा पनि ब्रिटिस मोडेलको पुँजीवाद कि स्क्यान्डिनेभियन मोडेलको पुँजीवाद भन्ने बहस थियो। युरोप दुईटा मोडेलमा अगाडि बढ्यो। धेरै बहसको विषय नै छैन। अहिले नेपालको अर्थतन्त्रलाई विकास गर्ने बाटो भनेको चाहिँ समाजवादको आधार तयार गर्ने आर्थिक सामाजिक विकासको बाटो, उदार पुँजीवादको बाटो, यी दुईवटा बाटा। त्योभन्दा भिन्न बाटो छैन भने धेरै दलहरूको औचित्य किन? त्यस अर्थमा जो उदार पुँजीवादतर्फ जान चाहन्छ उनीहरू कङ्ग्रेसको वरिपरि ध्रुवीकृत भए भयो, जो समाजवादको आधार तयार गर्न चाहन्छन् एमालेको नेतृत्वमा ध्रुवीकृत भए हुन्छ र त्यसले नै जनतालाई सही प्रकारको नीतिगत छनौटको आधार दिन्छ र त्यसको बिचको मध्यमार्ग खोज्नुहुन्छ भने त्यो चाहिँ एक प्रकारले कन्जर्भेटिभ शक्तिका रूपमा रहन्छ। जो अहिले लिङ्गदेनहरूले चाहिँ अब राजावादी सोचका रूपमा अगाडि बढ्न खोजेका छन्, त्यो मूल प्रवृत्ति होइन, त्यो परम्परागत प्रवृत्ति हो। परम्परागत प्रवृत्तिलाई हामीले चाहिँ अस्वीकार गरेर आएको हुनाले गर्दाखेरि तीन प्रवृत्ति भन्नु पनि जरुरी भएन। मूलतः दुई प्रवृत्तिका बिचको ध्रुवीकरण आजको यथार्थ हो भन्ने कुरा बुझ्नुपर्छ। स्थानीय चुनावले पनि देखायो नि त, 34% जनमत एमालेको, 33% जनमत कङ्ग्रेसको भनिसकेपछि ध्रुवीकरण सुरु भएन र? यो चिजको सत्यलाई स्वीकार गरौँ र जति साना दलहरूले राजनीतिमा हावी हुन्छन् मुलुकले सही बाटो समाउँदैन। आज के देखिन्छ? तेस्रो चौथो पार्टी प्रधानमन्त्री खोज्न हिँडिराख्या भौतारिराख्या कुरा सुन्दाखेरि नेपालको लोकतन्त्रले सही बाटो समातेछ र? जनमतले 12% को जनमतलाई पनि प्रभावित गर्ने सामर्थ्य राख्दैन, प्रधानमन्त्री खोज्न देश विदेश दौडामा कुदेछ भन्दाखेरि योभन्दा लज्जाजनक लोकतन्त्र के हुन्छ भन्नु त? हो, त्यो चिजबाट जोगाउनका लागि जनता जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ। जनमत गुमाएकाहरूले राष्ट्रको नेतृत्व गर्ने भन्ने खालको कुरा लोकतन्त्रको कुरा होइन। लोकतन्त्र भनेको जनमत भएकाहरूले शासन गर्ने प्रणाली हो। यही मान्यताको पैरवी गरे हो, राजनीतिक ध्रुवीकरणको पैरवी गरे हो। यसलाई त्यही रूपमा बुझिदिनका लागि अनुरोध गर्छु म चाहिँ। अर्को पक्ष चाहिँ विभागहरूले गरिराखेका कार्यक्रमहरूले अब समानान्तर सरकारको अभ्यास भन्ने खालको कुरा चाहिँ तपाईँहरूले जे गर्नुभएको छ त्यो उचित होइन। वास्तवमा हाम्रो चाहिँ यो एक प्रकारले सङ्गठनात्मक प्रणालीको विशेषता हो। नेकपा एमाले व्यवस्थित सङ्गठन प्रणाली भएको सङ्गठन हो र हामीले यो अभ्यास पार्टी स्थापना कालदेखि नै गर्दै आएका छौँ। यो कुनै नयाँ अभ्यास होइन। हाम्रा विभागहरू पार्टीको नीति निर्माण गर्ने फोरम हुन्, एक प्रकारले भने थिङ्क ट्याङ्क हुन्। उनीहरूले पार्टीका लागि आवश्यक नीतिहरूका सन्दर्भका बारेमा छलफल बहस गर्छन् र त्यो नीतिका आधारमा पार्टीलाई अगाडि बढ्नका लागि आधार प्रदान गर्ने काम गर्छन् र आफ्नो सरोकारका विषयहरूमा उनीहरूले सार्वजनिक रूपमा चाहिँ पार्टी दृष्टिकोणलाई प्रस्तुत गर्ने खालको काम गर्छन्। त्यस अर्थमा अहिले हामीले विभागहरूलाई त्यही ढङ्गले परिचालित गर्न खोजेका छौँ, सक्रिय बनाउन खोजेका छौँ। विभागहरूको सक्रियतालाई पार्टीको नियमित कामका रूपमा बुझ्नका लागि अनुरोध गर्छु। स्वाभाविक रूपमा विभागहरूले पार्टी प्रतिपक्षमा रहँदाखेरि नीतिको प्रचार प्रसार गर्छन्,
पार्टी सरकारमा रहँदाखेरि सरकारको कार्यक्रम निर्माणमा सहयोग गर्छन्। एउटा व्यवस्थित पार्टी सञ्चालनका लागि यो आवश्यक हुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतर्फ चाहिँ यो पैसा हराउनुको जिम्मेवारी चाहिँ गभर्नरको होइन र भन्ने खालको कुरा गर्नु हो होइन। अहिलेको चाहिँ सरकार भर्सेस गभर्नरको विषयको जे बहस चलिरहेको छ नि, यथार्थ कुरा के हो भने पैसा किन हरायो भन्दाखेरि ब्ल्याक मनीलाई व्हाइट बनाउन खोज्दाखेरि पैसा हरायो। गभर्नर ब्ल्याकलाई व्हाइट गराउने कुराको विपक्षमा उभिनु भयो। गभर्नरको नीतिलाई सरकारले फलो गरे भए त पैसा हराउने नै थिएन। त्यस अर्थमा पैसा किन हरायो भन्ने कुरा त त्यसैले बताइराखेकै छ। अहिले गभर्नरमाथिको प्रहार म तपाईँलाई के भन्छु भन्दाखेरि नेकपा एमाले विभाग गठन गर्दाखेरि राखेको एउटा नाममा जोडिएर गभर्नरमाथि जे अट्याक भएको छ यो यति साह्रो हल्लाखल्ला गर्नुपर्ने विषय हो र। नेकपा एमालेका विभागमा कति सदस्य छन् कुनै चासो छ? कसैले प्रश्न गरेको छ? गभर्नरका विषयमा जे प्रकारको एट्याक भएको छ त्यो एट्याक चाहिँ के कारणले भन्दाखेरि ब्ल्याकलाई व्हाइट गर्ने खालको योजना असफल भएका कारणले एट्याक भएको हो भन्ने कुरा तपाईँ हामीले पनि बुझेनौँ भने यो मुलुकको श्रीलङ्काकरण हुने जुन जोखिम छ त्यसबाट जोगाउन सक्छौँ। अहिले गभर्नर असफल हुनु भने के हो त भन्दाखेरि मुलुकमा वित्तीय सङ्कट खडा गर्नेहरूको प्रोत्साहन हुनु हो। जबकि पार्टीले भनिसकेका छ गभर्नर एमालेको विभागका सदस्य होइनन् र गभर्नर स्वयं आफैले भनिसक्नु भएको छ म विभागको सदस्य होइन। यो विषयमा बहस असान्दर्भिक छ भन्ने मलाई लाग्छ। त्यो विषय जोडेर चाहिँ मुलुकको चाहिँ सङ्कटको मूल जडमा प्रवेश गर्न नखोज्ने कुरा चाहिँ उचित हुँदैन। आज गभर्नरमाथिको एट्याक सरकारी एट्याक भनेको के हो त भन्दाखेरि कालो धनलाई सेतो बनाउन नपाएको कुराको एट्याक हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म नेकपाभित्रको अन्तरसङ्घर्षसँग जोडेर चाहिँ अब आजको समस्या नेकपाभित्रको अन्तरसङ्घर्षसँग पनि जोडिएको छ भन्ने कुरा गर्दाखेरि त्यसमा कमरेड केपी ओलीको पनि भूमिका भनेर खोज्नुभयो। म तपाईँलाई के भन्छु भने मैले सुरुमै 4-5वटा चर्चा गरेका थिएँ जो केपी ओलीमाथि आरोप लगाइयो। समयक्रममा त ती आरोपबाट चाहिँ उहाँहरू चाहिँ आफै कायम हुन सक्नु भएन। त्यस अर्थमा हिजो कमरेड केपी ओलीमाथि अन्तरसङ्घर्ष गर्ने साथीहरूले जे आरोप लगाउनु भयो त्यो आग्रहपूर्ण रहेछ, गलत रहेछ, स्वार्थ केन्द्रित रहेछ भन्ने कुरा त पुष्टि भयो। त्यस अर्थमा आज उहाँहरू चाहिँ शेरबहादुर देउबाजीको नेतृत्वमा जाने जे फैसला गर्नुभयो, म तपाईँलाई के भन्छु भन्दाखेरि चुनावमा जाँदाखेरि कङ्ग्रेसका विरुद्धमा चाहिँ अभिमत माग्ने, दिगो सरकारको नारा जनतालाई दिने, वामपन्थको नारा सरकारलाई दिएर चुनाव जित्ने, त्यसरी चुनाव जितेका नेताहरू कङ्ग्रेसलाई प्रधानमन्त्री मानेर मन्त्री खान मिल्छ? यो त जनमतमाथिको बहस हो, जनादेशलाई खण्डित गरिएको कुरा हो। त्यस अर्थमा जनादेश प्राप्त गर्दाखेरि जे भनिएको थियो त्यसमा कायम रहन नसक्दाखेरि चाहिँ नयाँ जनादेशमा जान खोज्ने एमालेको दृष्टिकोण चाहिँ लोकतान्त्रिक हो। तर लोकतान्त्रिक दृष्टिकोणलाई आलोचना गरिएको छ, अवसरवादलाई संरक्षण गरिएको छ। यो चिज गलत हो। नेपालको लोकतन्त्रलाई सही बाटोमा हिँडाउने हो भने जनतासँग जाँदाखेरि गरिएका बाचा कबुलमा राजनैतिक दलहरू उभिनुपर्छ। उभिन नसक्दाखेरि उनीहरूले जनतामा फेरि जानुपर्छ। पुरानो जनादेशका आधारमा गलत नीतिमा सौदाबाजी गर्ने खालको कुरा चाहिँ त्यो जनताले दिएको अधिकार होइन भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा स्थापित गर्न सकियो। नेपालको लोकतन्त्र सही बाटोमा जान्छ। अन्यथा चुनाव जसरी भए पनि जित्ने, मनपरी काम गर्ने भन्ने खालको बाटोमा नेपालको राजनीति जान्छ। हामीले खोजेको लोकतन्त्र त्यस्तो होइन भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ होइन। अर्को एउटा राम्रो गरेका थियौँ तर चाहिँ अब जित्न सकेनौँ भन्ने खालको कुरा जस्तै हो, फुटबलको खेलको जस्तै भनेर चाहिँ अहिले हाम्रो विश्लेषणको आलोचना गर्न खोज्नुभयो। हामीले गठबन्धनसँग चुनाव हारेको कुरा साँचो कुरा हो, अस्वीकार गरेका छैनौँ। तर गठबन्धन बनाएर चुनाव जिते काङ्ग्रेस पहिलो भयो भन्ने कुराको व्याख्यासँग हाम्रो असहमति हो। गठबन्धन पहिलो भयो भन्नुहुन्छ, हामी मान्छौँ। गठबन्धन पहिलो, एमाले दोस्रो स्थानीय चुनावको सत्य हो। तर काङ्ग्रेस पहिलो भन्ने कुराको खण्डन के हो त भन्दाखेरि काङ्ग्रेस पहिलो होइन है।
काङ्ग्रेस चाहिँ दोस्रो हो। किन भन्दाखेरि जनमतमा काङ्ग्रेस एमाले भन्दा पछाडि छ भन्ने कुरा हामीले गरे हो। यो कुरा गलत त होइन नि त। चुनाव लड्दाखेरि गठबन्धनबाट लड्ने पार्टी चाहिँ काङ्ग्रेस पहिलो भयो भनेर दाबी गर्न मिल्छ र? त्यो कुराको आलोचना त भएन नि त। गठबन्धनबाट चुनाव जित्ने त्यसै पार्टी चाहिँ कङ्ग्रेस पहिलो भयो भन्ने कुराको हामीले प्रतिवाद गरे हो। अन्यथा त हामी गठबन्धन पहिलो एमाले दोस्रो भएको कुरा त स्वीकार गरेकै छौँ त। तर कङ्ग्रेस पहिलो चाहिँ होइन, गठबन्धन पहिलो हो, पार्टीका रूपमा पहिलो चाहिँ एमाले नै हो भन्ने कुरा नै हो हाम्रो कुरा। त्यसमा कुनै प्रकारको आग्रह छ भन्ने मलाई लाग्दैन। जहाँसम्म चाहिँ अब यो मिडियासँगको समन्वयको तत्त्वज्ञान भन्ने कुरा त अब एक प्रकारले तपाईँहरूले समयमा चाहिँ हामीसँग संवाद गर्नु भएन भनेर गुनासो गरे होला। अब कमी भाषा हामी सुधार्छौँ। अब सुधार्नु नराम्रो होइन, किनकि यो राष्ट्र बनाउने हो भने सबैको सामूहिक दायित्व हो। अहिले चाहिँ अब बेला बखत हामी चर्चा के गर्ने गर्छौँ भन्दाखेरि हाम्रो मनोविज्ञान कस्तो भयो भन्दाखेरि क्रान्ति परिवर्तनको कुरा गऱ्यो भने हरेक व्यक्ति आफ्नो ठान्छ। राष्ट्र निर्माणको कुरा गऱ्यो भने आफूले चुनाव जिताएको जनप्रतिनिधिको काम, जनप्रतिनिधिले के ठान्छ मन्त्रीको काम, मन्त्रीले के ठान्छ प्रधानमन्त्रीको काम। यो चिन्तनबाट राष्ट्र बन्छ र बन्दैन नि। राष्ट्र बनाउने काम हामी सबैको काम भन्ने प्रकारको साझा मनोविज्ञान तयार गर्नु जरुरी छ। त्यस अर्थमा यो देश विकासको प्रक्रियामा पछाडि पर्यो, स्वाधीनता स्वाभिमानको प्रक्रियामा पछाडि पर्यो। अब नेपाल र नेपालीको स्वाभिमान पनि उच्च बनाउनुपर्छ, विकास र समृद्धिलाई पनि तीव्रता दिनुपर्छ। यो सामूहिक विषय बनाउनुपर्छ र राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा अब राष्ट्रको सङ्कल्प बन्नुपर्छ। त्यो कुरामा मिडियाको साथ चाहिन्छ भन्ने खालको कुरा गर्नका लागि हामी तपाईँहरूसँग अलिक नजिक हुन खोजेको कुरा साँचो कुरा हो। अलिकति दूरी बढ्यो कि भन्ने चिन्ता गरेकै हो, दूरी हटाउन खोजेकै हो। त्यसलाई चाहिँ आवश्यक र स्वाभाविक मान्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अध्यादेशको कुरा छ, हामीले अध्यादेश ल्याएकोमा विरोध गरे होइन। हिजो विरोध गर्नेहरूले चाहिँ ल्याएको अध्यादेश उचित कि अनुचित भन्ने कुरा मात्रै गरे हो। अध्यादेश ल्याइसकेपछि कायम राख्नु पर्थ्यो भने हो, फिर्ता नगरे भए हुन्थ्यो भन्ने कुरा हो। तर उहाँहरू के गर्नुभयो, एमाले तोडफोड गर्नका लागि 20% अध्यादेश ल्याउनु भयो र अध्यादेश फिर्ता लिनुभयो। कायम रहन सक्नु भएन नि त। त्यो चिज गलत हो भन्ने खालको कुरा गरे हो होइन। त्यसलाई त्यही रूपमा बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। अध्यादेश ल्याउने सरकारको अधिकारको हामीले आलोचना गरे होइन। सरकारले अध्यादेश ल्याउन पाउँछ, ल्याइसकेपछि त्यसमा अड्नु पर्छ। नअडेको कुराप्रति मात्रै हाम्रो आपत्ति हो। नभएको बन्द भयो भन्ने खालको कुरा होइन, नभएको बन्द भएको छैन। स्वाभाविक रूपमा अनलाइनको प्रभावकारिता बढेको कुरामा पार्टी पनि प्रभावित भयो, नभएको पनि जारी छ। तपाईँहरूको उपस्थिति देखिसकेपछि त अझ ज्यादा जोड दिनुपर्ने रहेछ भन्ने परेकै छ। त्यो हिसाबले चाहिँ वास्तवमा हामी जे गरिरहेछौँ ठिकै रहेछ भन्ने लाग्छ। तर नवयुग प्रकाशन चाहिँ बन्द भएको छैन। अब राप्रपा नेपाल र परिवार दलसँग गरे जस्तै गठबन्धन गर्न खोजे हो कि त्यो गठबन्धनै होइन नि। उहाँहरूले चुनाव लड्न चाहेका बखत सूर्य चिन्ह प्रयोग गर्न खोज्नुभयो। कतै तालमेल भइहालेछ भने सूर्य चिन्ह प्रयोग गर्न दिने भने न हो, गठबन्धन गर्ने भनेको थियो र थिएन नि। कतै तालमेल भइहालेछ भने सूर्य चिन्ह लिनै अनुमति दिएको हो, त्यो गठबन्धन थिएन। तर अब नेपाली सञ्चार माध्यममा गठबन्धन भनेर प्रचार भयो, त्यो कुरा सत्य थिएन। हामीले कुनै पनि पार्टीसँग चाहिँ चुनावी गठबन्धन गरेका थिएनौँ। अब हामी सरकारमा आएपछि यो पैसा हराएको कुरा चाहिँ खोज्न सकिन्छ सकिँदैन भन्दाखेरि नीतिगत सुधार गर्ने बित्तिकै बजारमा पैसा आइहाल्छ नि। कालो धन सेतो हुँदैन भन्ने कुरा गरिदिनुहोस् त। त्यो सधैँभरि चाहिँ मान्छेले पैसा लुगाएर राख्छ र? सरकार चेन्ज हुने बित्तिकै त्यो लुकाएको पैसा चाहिँ बाहिर निक्लिहाल्छ। किनकि त्यो चाहिँ जुन प्रक्रियामा लान खोजेको छ नि त्यो प्रक्रियामा लानु त सम्भव छैन। नभइसकेपछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ वैधानिक प्रक्रियामा प्रवेश गर्नै पर्छ। त्यस अर्थमा चाहिँ अहिले गलत नीति अन्तर्गतको गलत सरकार भएका कारणले गर्दाखेरि त्यसको लागि तयारी गरे हो। त्यो नीतिबाट मुक्त भएको सरकारले स्वाभाविक रूपमा के गर्ला त भन्दाखेरि पहिलो कुरा त
त्यस प्रकारका प्रवृत्तिहरूमाथि छानबिन थालिहाल्छ। छानबिन थाल्ने बित्तिकै डम्पिङ गरेर राखेको पैसा सिज हुन सुरु गर्छ। त्यसो हुने बित्तिकै यो प्रवृत्ति दुर्साहित भइहाल्छ। त्यस अर्थ म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले जुन प्रकारको आर्थिक सङ्कट छ यो प्रायोजित सङ्कट हो, गलत नीतिको परिणाम हो। नेकपा एमाले आउने बित्तिकै मुलुकलाई आर्थिक रूपमा फेरि हामी सही बाटोमा उभ्याउन सक्छौँ भन्ने विश्वास नेकपा एमालेको छ। त्यो हराएको पैसा खोज्ने कुरा मात्रै होइन, मुलुकको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने सामर्थ्य छ भनेपछि त्यो हराएको पैसा त हामी सजिलै खोज्न सकिहाल्छौँ। धन्यवाद। केपी ओली सरकारकै सञ्चार मन्त्री गोकुल बास्कोटा पोलिट ब्युरो सदस्यले यो सङ्घीयता चाहिँ अभाव सिद्ध भइसक्यो भनेर भर्खरै लेख्नुभयो। अहिले सडकतिर या कतिपय सामाजिक सञ्जालमा पनि सङ्घीयताको खारेज गर्नुपर्छ भनेर कुरा उठिरहेछ। यहाँहरूको चाहिँ मतलब चाहिँ एकचोटि परीक्षण गरौँ भनेर गोकुल बास्कोटा मार्फत त्यो बोल्न लगाइएको हो या नेकपा एमालेको सङ्घीयताप्रति नेकपा एमालेको आधिकारिक धारणा के हो? एक। दोस्रो कुरा यहाँ आशिषजीले अघि उठाउनु भए चाहिँ मैले के रिपोर्टिङ गर्दा होइन सम्भवतः एमालेका शीर्ष तहका 98% नेताहरू 99 100 नै भन्ने नि हो त 2% घटाउँ यो मुलुकका सबैभन्दा ठुला बिचौलिया आर्थिक रूपमा भ्रष्ट बदमास व्यक्तिहरूसँग मात्रै तपाईँलाई हिमजिम गरेको भेटिन्छ। त्यसका कतिवटा प्रमाण चाहिन्छ त्यो प्रमाण दिन तयार छु म होइन। अनि तपाईँहरू कसरी के अरे आर्थिक समृद्धिका कुरा करप्सन रोक्ने कुरा अर्का केका कुरा गर्नुहुन्छ? के हो तपाईँहरूको यो यसमा यो तपाईँहरूको नीति यो दिनुहोस् न। मेरो प्रश्न चाहिँ के हो भने माछाज्यूले धेरै कुरा राख्नुभयो। यो 77 को पुस 5 यता हेर्ने हो भने चाहिँ एमालेको मोर्चाहरूमा एमाले प्राप्त गरेको हेर्दाखेरि फागुन 23 गते सर्वोच्च अदालतमा आएको फैसला बाहेक सबै मोर्चामा एमाले असफल जस्तो देखिन्छ। तपाईँले निर्वाचनको त एकदम राम्रो तथ्याङ्कसहितको विश्लेषण गर्नुभयो। तर यो संसदीय राजनीतिमा सङ्ख्या पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ होला। सङ्ख्या त फेरि तपाईँहरूले अपेक्षा गरेको एकदम न्यूनतम घट्छ भनेर चैत 8 गतेको बैठकमा 33% आइएला भन्ने तपाईँहरूको आकलन थियो। तर तपाईँहरू त 29% झर्नुभयो होइन। भए पनि अझ हामीले 1% बढायौँ नै भनेर तपाईँहरू हामीसँग डाटा प्रस्तुत गरिरहनु भएको छ। एक त्यो। दोस्रो चाहिँ यो फेरि स्थानीय तहको मतलाई तपाईँहरू चाहिँ लोकप्रिय मत भनेर व्याख्या गरिरहनु भएको छ। यो त उम्मेदवार कहाँ कसको कतिको थियो भन्ने कुरा हेर्ने हो भने त त्यो फेरि तुलना गर्नु त्यसरी नमिल्ला होइन। यो मैले जोडेको सन्दर्भ के हो भने अहिलेसम्म एमाले जुन नीति लियो त्यो नीतिका कारण हामी पछि पऱ्यौँ। अब यसलाई रिभ्यू गर्नुपर्छ भन्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छ कि छैन? एउटा विषय यो राखेँ मैले। दोस्रो चाहिँ अब हिजो नेकपामा भएका सचिवालयका हामी बहुमत हौँ भन्नेहरू चाहिँ दुईचोटि भएर जुटेर अब वामपन्थी एकता गर्नुपर्छ है, हामीले पहल गर्नुपर्छ भनेर लागेको र तपाईँहरू चाहिँ होइन यो काम छैन भन्ने हिसाबले पनि अब हामी नै हो अरू त कहाँ हो र भन्ने हिसाबले लागेकोमा यो स्थिति चाहिँ के हुन्छ यो प्रति तपाईँको धारणा के छ? दोस्रो र तेस्रो र अन्तिम चाहिँ अस्ति तपाईँहरूकै प्रतिस्पर्धी पार्टी भनौँ काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा के छलफल भएछ भने काङ्ग्रेस यो सबै गठबन्धन एकातिर र एमाले एकातिर हुने हो भने एमालेको प्रत्यक्षमा जित्ने सिट भनेको करिब 20 को हाराहारीमा हुन्छ भन्ने त्यहाँ छलफल भएर रहेछ। तपाईँहरूको आकलन के हो? कति सिट अब आउने चुनावमा जित्नुहुन्छ भने अहिलेको परिस्थितिमा आकलन गर्नुभएको छ? यो तिनवटा सवाल मैले राखेँ। धन्यवाद। तपाईँहरूको सरकार पक्का आउला होइन, प्रतिपक्षीलाई अब वेटिङ गभर्मेन्टको रूपमा लिन्छ कि यो नीति उल्टाउने हो कि यो बजेटका नीति चाहिँ अहिले विरोध गरिहाल्यो त्यही पनि चन्दा दिने त त्यही व्यापारी हो तपाईँहरूसँगै साँडगाँठ त छ यत्तिकै यसो देखाउनलाई विरोध गरे हो कि के हो? यो चिज अलिक स्पष्ट पार्दिन। कोर्नी क्यापिटलिजमले त तपाईँहरूलाई पनि गाजिसकेको छ। यो अहिले बजेटको स्पन्सको विषय भयो अरू तपाईँहरूले विरोध गर्नुभयो, सदनमा पनि विरोध छ। अब अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध छानबिन समिति पनि छ। तपाईँहरू आउँदा उल्टाउनुहुन्छ कि यसो देखाउनलाई हेडलाइनलाई मात्रै विरोध गरे हो कि यो अलिक स्पष्ट पारिदिनु भने राम्रो हुन्थ्यो माछाजी। धन्यवाद।